नमस्ते सम्पूर्णलाई तपाईहरु सबैलाई म स्वागत गर्न चाहन्छु तपाईहरुको आफ्नै च्यानल टेक्नोलोजी एन्ड साइन्समा। साथीहरु तपाईहरुको लागि आज म लिएर आएको छु युट्युब च्यानल सम्बन्धी केही इम्पोर्टेन्ट कुराहरु। यो आज म फ्रेन्डली भएर साथीहरु तपाईहरुलाई आफ्नै साथी एउटा आत्मीय भाइ मित्र दाइ भनेर म साथीहरु यो कुरा शेयर गर्दै छु। वास्तवमा साथीहरु युट्युबबाट पैसा हामीले कमाउन सकिन्छ, त्यसको लागि केही मेहनतहरु र केही कुराहरु जानकारी राख्नु आवश्यक छ। तपाईहरुलाई युट्युब च्यानल खोल्नको लागि कुनै समस्या छैन साथीहरु, के भनेको 2 मिनेटको कुरा हो। युट्युब च्यानललाई मोबाइलमा गयो त्यसको युट्युब च्यानल खोल्नु। तर साथीहरु वास्तवमा तपाईले युट्युब च्यानल खोलेपछि कस्तो प्रकारको भिडियोहरु राख्ने, युट्युब च्यानलको नाम के राख्ने, अनि तपाईले आफ्नो क्रिएटिभ तपाईभित्र के छ त युट्युबलाई मैले दिन सक्छु, मेरो यो क्रिएटिभ मानिसलाई कसरी मन पर्छ, मभित्र के छ त्यो कुरालाई युट्युबमा खुलाउने साथीहरु। बस यही हो, धेरै यसमा फन्डामेन्टल केही पनि छैन साथीहरु। तर तपाईहरुले साथीहरु ट्राई चाहिँ गर्नुपर्छ। ट्राई नगरी भने त के हुन्छ साथीहरु, मैले पनि ट्राई गरेको 2-3 वटा एकाउन्ट बनाएको, ढाटेर भन्दिन 2-3 वटा एकाउन्ट बनाएको चल्दैन अब के आयो, तर पनि आई विल रिटर्न ब्याक। यस्तै साथीहरु सिरियस कुरा चाहिँ म गर्छु हैन। अब म ढाँटढुट यताउता केही पनि कुरा हुँदैन। युट्युबमा आफ्नो मन भित्रबाट जे आहा, आफ्नो पेटबाट जे आहा त्यो नै सबै शेयर गर्ने हो साथीहरु। वास्तवमा मैले बुझे कि युट्युबमा साथीहरु आफूले तरिका मिलाएर गर्नु हुँदैन। आफ्नो मनबाट जे आउँछ, आफ्नो जो यो भिडियोहरु हेर्दै हुनुहुन्छ तपाईहरुलाई के लाग्न पर्यो भने ब्राबी बहादुरले राम्रै भनेछ। किनभने साथीहरु युट्युबमा अब तपाईले भिडियो बनाउनु हुन्छ मान्नुस्, अब भिडियोको लागि तपाईहरुलाई नर्मली कति कुराको आवश्यक पर्छ भन्दा 5-7 कुराहरुको त नर्मली आवश्यक पर्छ भिडियो बनाउनु। ओके, एडिटिङ गर्न जान्नुपर्छ तपाईले, धेरै ठुलो कुरा हैन। म तपाईलाई यसै च्यानलमा सबै कुरा सिकाउँछु साथीहरु। एउटा स्टेप बाइ स्टेप मैले भिडियो बनाएर पनि राखेको छु त्यहाँ, तपाईले भिडियो पनि हेर्नु। त्यसको लागि साथीहरु तपाईले च्यानल सब्स्क्राइब गरेर अनि बेल बटन हुन्छ नि त्यो घण्टीलाई बजा अन गरेर राख्नु। तपाईलाई म नयाँ अपडेटहरु च्यानल कसरी बनाउने, के गर्ने, कसो गर्ने र सम्पूर्ण जानकारी साथीहरु यसै च्यानलमा तपाईले पाउनुहुन्छ। मात्र तपाईले च्यानललाई सब्स्क्राइब गरिदिए मात्रै पुग्छ। अनि साथीहरु च्यानल अनि बनाउनको लागि तपाईलाई ट्याग कसरी राख्ने तपाईको, अनि त्यसपछि पेज तपाईले त्यहाँ गर्नु पर्यो, अनि त्यसपछि नेम आफ्नो टाइटल कसरी राख्ने, अनि तपाईले थम्बनेल भन्ने हुन्छ जुन युट्युबको अगाडि देखाउने थम्बनेल कसरी राख्ने, अनि त्यसपछि साथीहरु तपाईले भनौँ न धेरै कुराहरु छ त्यहाँनिर। अरु आई बटनहरु छ साथीहरु, अनि सजेस्ट भिडियोहरु, यस्तो प्रकारका धेरै कुराहरु छन् साथीहरु। अनि प्रोफाइल पिक्चरहरु कसरी चेन्ज गर्ने हो युट्युबको, यस्तै कुराहरु छन्। तर म के भन्न चाहन्छु भने सम्पूर्ण जानकारीलाई म बिस्तारै हजुरहरुलाई हुन्छ भने सकेसम्म दिनको एउटा नभए 2 दिनको एउटा, कसै पनि अब साथीहरु भ्याएन भने 3 दिनमा एउटा भए पनि साथीहरु जसरी हुन्छ म टेक्नोलोजी सम्बन्धीका भिडियोहरुलाई हजुरहरुसँग यसरी नै शेयर गर्नेछु। यो चाहिँ आज भिडियो चाहिँ मेरो टेक्नोलोजी सम्बन्धीको नभइकन एउटा सम्पूर्ण नेपालीहरुलाई के गर्नुस् भने तपाईहरु च्यानल तपाईहरुले बनाउनको लागि केही टेन्सन नलिनुस्, च्यानल बनाउनुस्, भिडियो राख्नुस्। तपाईको आफ्नो भित्र भएको क्रिएटिभ तपाई भित्र छ, मलाई थाहा म भित्र के छ भन्ने कुरो मलाई थाहा थिएन, अब मलाई थाहा हुँदैछ भने जस्तै तपाईलाई पनि तपाईको भित्र के छ अलिकति आँखा चिम्म गरेर बन्द गरेर तपाईले आफ्नो फिलिङ गर्नुस् कि तपाई भित्र एक्चुअली के छ, अनि तपाईले त्यो च्यानल आफ्नो भित्र जे छ। अब तपाईलाई मान्नुस् कृषिमा इन्ट्रेस्ट छ, ओके नो प्रब्लम, तपाईले एउटा कृषि च्यानलको नाम राख्नु। तपाईलाई कमेडीमा इन्ट्रेस्ट छ, ओके कमेडी भिडियो इन्टरटेनमेन्ट सम्बन्धीका च्यानलहरु बनाउनुस्, एउटा च्यानल बनाउनुस्, अनि त्यसमा कमेडी प्रकारका भिडियोहरु हाल्नुस्। तपाईलाई राजनीतिक शास्त्र मन पर्छ, ओके नो प्रब्लम। नेपालमा राजनीतिको धेरै नेपालमा राजनीतिक नजान्ने र राजनीतिकमा धेरै चासो नगर्ने मान्छेहरु कमै होला। सानो बच्चादेखिबाट बुढासम्म सबै राजनीतिक च्यानल बनाउनुस्, मजाले राजनीतिक चल्छ नि। यस्तै न्युजहरुलाई हाल्नुस्। अनि त्यसपछि तपाईलाई एकदम न्युज सम्बन्धीको मात्रै मान्छेलाई राम्रो जानकारी दिन चाहन्छु भने त्यस्तै न्युज च्यानलहरु तपाईले जस्तै कन्टेन्ट न्युज 24 यिनीहरु सबैको युट्युब च्यानलहरु छ। त्यसैले गर्दा साथै तपाईहरु पनि कुनै ठाउँमा दुर्घटना भयो भने जानुस्, भिडियो गर्नुस्, भिडियो बनाउनुस्। यस्तो भयो भनेर तपाईले अनि त्यतिखेर सकेसम्म भिडियो तपाईले कुनै पनि लाइभ त्यस्तो प्रकारको घटनाहरुलाई तपाईले पाउनुभयो भने तपाईले सकेसम्म छिटोभन्दा छिटो अपडेट गर्नुपर्छ फेसबुक, किनभने फेसबुकमा युट्युबमा किनभने तपाईले छिटोभन्दा छिटो अपडेट गर्नु भएन भने तपाईहरुलाई
तपाईँ लेट हुनुहुन्छ, तपाईँहरूको भ्युज आउँदैन, लाइक्स आउँदैन, त्यस्तो प्रकारको हुन्छ। सेकेन्ड पनि युट्युबमा फर्स्ट प्रयास गर्नुपर्दो रहेछ साथीहरू। मलाई थाहा, मेरो तल हेर्नुहोस्, यो भिडियो तल लाइक कति थोरै छ, तर पनि साथीहरू यो भिडियो भनेको लङ लास्टिङ जाने भिडियो, सबै मान्छेलाई काम आउने हो। र म अन्त्यमा के भन्न पनि चाहन्छु भने ती सम्पूर्ण व्यक्तिलाई भन्न चाहन्छु कि जसले आफ्नो माइन्डमा, आफ्नो दिमागमा र आफ्नो मनमा यो सोचेर बसेछन् कि मसँग युट्युब च्यानल बनाउनको लागि मसँग ल्यापटप छैन, मसँग राम्रो खालको माइकहरू छैन या कुनै प्रकारको यस्तो प्रकारका सामानहरू छैन भनेर यदि तपाईँले सोच्नुभयो भने तपाईँहरू बिल्कुल गलत हुनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु कि मैले एसडी क्यामेरा पनि होइन, मोबाइल तपाईसँग सेलफोन त होला नि, एन्ड्रोइड मोबाइल होइन, तपाईँले सेलफोन एन्ड्रोइड मोबाइलबाट बकाइदाले तपाईँसँग जस्तो मोबाइल छ त्यस्तो मोबाइलले बकाइदाले तपाईँले भिडियो बनाएर युट्युबमा हाल्न सक्नुहुन्छ। त्यसको लागि केही समस्याको कुरा छैन, केही छैन, मात्र तपाईँको मन हुन पर्यो। मन तपाईँको यो मनमा तपाईँले गर्छु, म भिडियो बनाउँछु, म हाल्छु, म पैसा कमाउँछु भन्ने तपाईँको मनमा आँट र जोस र जागर छ भने तपाईँले अवश्य तपाईँ सक्सेस हुनुहुन्छ। यो मैले यो माइक तपाईँलाई देखाउन चाहे, यो माइक पनि मैले किनेको 2 दिन जति मात्रै भयो। 2 दिन, त्योभन्दा पहिला मसँग माइक पनि थिएन। मैले त्यो इयरफोन हुन्छ नि, इयरफोनको काटेर इयरफोनलाई काटेर त्यो इयरफोनको त्यो उसलाई माइक बनाएर त्यसरी पनि युज गर्यो। होइन, मन हुनु पर्यो मान्छेको, मन भएर गर्छु भन्ने जोस र जागर भएपछि केही कसैले केही सक्दैन भन्ने कुरो हो। र म अन्त्यमा के भने साथीहरू, तपाईँहरू गर्नुहोस्, म तपाईँलाई साथ दिनेछु। तपाईँ पनि तपाईँको च्यानल बनाउनुहोस्, तपाईँ पनि अगाडि बढ्नुहोस्। र साथीहरू मलाई पनि च्यानल बनाउँछु, म पनि तपाईँले पनि च्यानलमा फलो गर्नुहोस्, म पनि तपाईँको च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जाने हो। हामी एक्लै बढ्नुपर्छ, एक्लै बढ्नुपर्छ भन्ने गलत हो। विदेशमा साथीहरू सबै विदेशका बच्चा हुन्छ नि, 10 वर्षका बच्चा, 12 वर्षका बच्चा, त्यस्ता बच्चाले धरि युट्युब च्यानल बनाएर मोनिटाइज गरेर पैसा कमाउँछ। हाम्रो नेपालमा 25-30 वर्षका मान्छेहरू पनि या त अरब कहानीमा जाने, या त हलो जोत्नमा लाग्ने, या त तास खेल्ने, या त अनेक थरी यस्तै नेपालीहरूको बानी। त्यसै कारणले अलिकति होइन, तास खेल्नुहुन्छ नि खेल्नुहोस्, तर तास खेलेको पनि त्यसलाई पनि युट्युब च्यानलमा परिणत गरिदिनुहोस्। होइन, युट्युबमा त्यसलाई हालिदिनुहोस्, तपाईँको ट्रिकहरू तपाईँ हालिदिनुहोस्, त्यही छ पैसा, यहाँ गए पैसा, उहाँ गए पैसा, तर अलिकति क्रिएटिभ हुनु पऱ्यो, अरूको भन्दा हिँड्दै हुनु पऱ्यो साथीहरू। त्यसै कारणले फाइनली साथीहरू युट्युब च्यानल ओपन गरौँ, नेपालीहरू पनि अगाडि बढौँ। तपाईँलाई म साथ दिन्छु साथीहरू, म छु र मेरो लागि तपाईँहरू त हुँदै हुन्छ होइन। त्यसको लागि साथीहरू ढिलो नगरी यो रातो बटन छ नि, यो तलपट्टिको सब्सक्राइब लेखेको छ, त्यसमा दबाइहालौँ साथीहरू। ढिलो बिल्कुलै नगरौँ, किनभने ढिलो गऱ्यो भने साथीहरू, ढिलो गर्ने मान्छे सधैँ पछि पर्छ। हस् त साथीहरू, अब बाँकी यो कुरालाई जति लम्बायो पनि लम्बिन्छ होइन। अब मलाई विश्वास छ यो भिडियो हेरेपछि तपाईँहरूले कहाँनिर कसरी होला युट्युब च्यानल बनाउने भनेर तपाईँले सोच्नुभयो भने तलपट्टि हेर्नु, युट्युब च्यानल क्रिएट भनेर मैले लेखेको छु, एउटा भिडियो बनाएर राखेको छु। प्लिज तपाईँ तल गएर त्यो भिडियोमा गएर हेर्नुहोस्, क्लिक गर्नुहोस्, त्यहाँनिर तपाईँलाई सम्पूर्ण युट्युब च्यानल कसरी बनाउने भनेर तपाईँलाई फर्स्ट स्टेप यसै भिडियोको तलतिर मेरो च्यानलमा गएर हेर्नुहोस्, तपाईँले पाउनुहुन्छ। अनि तपाईँ त्यहाँबाट तपाईँको युट्युबमा आफ्नो प्रस्थान सुरु भयो है त। र साथीहरू अब म लाग्छु, धन्यवाद छ तपाईँले भिडियो हेरिदिनु भयो, च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा थ्याङ्क यू फर वाचिङ होइन। अरू पनि के भनौँ, अब हामी भेट हुनेछ अर्को भिडियोमा। हस्, जय नेपाल, जय पशुपति।